हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल आज म तपाईँहरूसित एकदमै डेलिसियस सोयाबिनको रेसिपी शेयर गर्न लागिरहेको छु यहाँ चाहिँ मैले लिएको छु दुई प्याकेट सोयाबिन अब यसलाई चाहिँ हामीले एउटा बोलमा ट्रान्सफर गर्नुपर्छ यसरी अन्त ट्रान्सफर गरिसकेपछि चाहिँ हामीले यसलाई पानीमा भिजाउनु पर्छ दस मिनटको लागि चाहिँ हामीले यसलाई पानीमा भिजाउनु पर्छ भिजिसकेपछि चाहिँ हामीले यसलाई मजाले पखाल्नुपर्छ मजाले पखालेर चाहिँ एकदम मजाले जति पनि पानी छ सबै निचार्नुपर्छ अब चाहिँ हामीले यसलाई मजाले मिक्सरमा पिस्नुपर्छ यस्तो किमा बनाउनु पर्छ अब यसमा चाहिँ हामीले आलु एड गर्नुपर्छ बोइल गरेको आलु मैले यहाँ लिएको छु दुइटा आलु दुई प्याकेट सोयाबिनको लागि हामीले यहाँ दुइटा आलु लिएको छौँ बोइल गरेको अब यसलाई चाहिँ हामीले मजाले हातले मुस्नुपर्छ अब यसमा एड गर्नुपर्छ हर्दी चिल्ली पाउडर नुन स्वाद अनुसार चप्ट गरेको अदुवा वान टेबल स्पुन ग्रिन चिल्ली वान टेबल स्पुन स्पुन तपाईँहरूले अझै पिरो खानुहुन्छ भने एड गर्नु सक्नुहुन्छ चिल्ली अन्त मैले यहाँ एड गर्दैछु बेसन थ्री टेबल स्पुन అబ్బాయి సైన్గ్రీడియన్స్ మేక్స్ పచ్చ అడ్ అనియన్ చప్ వన్ టేబల్ స్పూన్ హాఫ్ ఇకల్ట మస मिक्स गर्नुपर्छ अब चाहिँ यो रेडी भइसकेको छ फ्राई गर्नुको लागि अब चाहिँ म मसालाको लागि रेडी गर्छु सबभन्दा पहिला कराहीमा तेल हाल्दैछु अब यसमा एड गर्नुपर्छ अनियन एउटा ठूल साइज में काटे अंता टमाटर लसुन रदुआ काजू नौ दसवटा सेतो तो तिल वन टेबल स्पुन हर्दी अलिकति हाले हाल हाल अब हालेर चाहिँ मजाले एकछिनसम्म हामीले पकाउनु पर्छ यसलाई हल्का गलाउनु पर्छ गलिसकेपछि चाहिँ हामीले यसको पेस्ट बनाउनु पर्छ हेर्नुहोस् हल्का गलिसक्यो अब यसलाई चाहिँ पिस्नुपर्छ हेर्नुहोस् पेस्ट पनि अब रेडी छ हाम्रो मसला रेडी भइसकेको छ चा। अब चाहिँ हामीले यसलाई एउटा सेप दिएर चाहिँ हामीले फ्राई गर्नुपर्छ तपाईँहरूले जुनै सेप पनि बनाउनु सक्नुहुन्छ म चाहिँ यहाँ लामो लामो सेपको बनाउँदैछु तपाईँहरूले गोलो पनि बनाउनु सक्नुहुन्छ यस्तो प्रकारको आज म चाहिँ सोयाबिनको कोफ तरकारी बनाउँदैछु यो चाहिँ एकदमै मिठो हुन्छ तपाईँहरूले पनि ट्राई गर्नुहोस् अब म यसलाई चाहिँ फ्राई गर्छु मैले तेल अलरेडी हिट गरिरहेको छु लो फ्लेममा अब चाहिँ एक एकवटा हाल्दै फ्राई गर्नुपर्छ यसलाई चाहिँ एकदम डीप फ्राई गर्नुपर्छ फ्राई गर्दा चाहिँ एकदम लो फ्लेममा चाहिँ फ्राई गर्नुपर्छ गोल्डन ब्राउन हुनु जसम्म हामीले फ्राई गर्नुपर्छ हेर्नुहोस् गोल्डन ब्राउन भइसकेको छ अब यसलाई चाहिँ म बाहिर एउटा प्लेटमा ट्रान्सफर गर्छु जति पनि तेल छ एक्स्ट्रा त्यसलाई चाहिँ हामीले निकाल्नुपर्छ यसरी एकदमै डेलिसियस बनिएको छ हेर्नुहोस् अब यसरी नै अरू पनि फ्राई गर्छु यो रेसिपी चाहिँ एकदमै डेलिसियस मास बनिन्छ मासुभन्दा पनि मिठो हुन्छ तपाईँहरूले पनि ट्राई गर्नुहोस् हेर्नु सबै फ्राई भइसकेको छ अब हामी चाहिँ ग्रेभी बनाउँछौँ यसको यो बाजेको तेलमा चाहिँ म अब पकाउँछु सबभन्दा पहिला म कडी पत्ता फ्रेश कडी पत्ता नो दसवटा लेको छु अब यसलाई चाहिँ तेलमा हामीले फ्राई गर्नुपर्छ अब यसमा एड गर्दैछु तिनवटा सुकेको खोर्सानी मजाले खरिसकेपछि चाहिँ अब यसमा हामीले एड गर्नुपर्छ अघि हामीले रेडी गरेको मसाला ला ला अब यसले चाहिँ मजाले चलाउनु पर्छ मसलालाई मजाले पकाउनु पर्छ अब यसमा एड गर्दैछु अलिकति कश्मिरी लाल मिर्च कलरको लागि जिरा पाउडर हाफ टेबल स्पुन धनिया पाउडर हाफ टेबल स्पुन गरम मसाला हाफ टेबल स्पुन नुन अनुसार हाले चाहिँ फेरि एकपल्ट मजाले चलाउनु पर्छ हामीले यो मसालालाई एकछिनसम्म पकाउनुपर्छ यसरी बनाउँदाखेरि चाहिँ एकदम मिठो हुन्छ होटलहरूभन्दा पनि एकदम दामी बनिन्छ अब यसमा एड गर्दैछु फ्राई गरेको कोफ्ता हेर्नुहोस् अब चाहिँ रेडी छ सर्भ गर्नुको लागि एकदमै डेलिसियस बनेको छ यदि तपाईँहरूलाई सोयाबिनको कोफ्ता गरेको रेसिपी मन पऱ्यो भने प्लिज लाइक कमेन्ट सेयर अन्त सब्सक्राइब गरिदिनु